सुन्दर बिहानी अनि उज्जवल दिनको सुरुवात। भोलि गर्छु होइन, आजै गर्नुहोस्। नमस्कार, शुभ प्रभात। रेडियो चिन्टेश्वर 90.9 मेगाहर्जको कार्यक्रम सकारात्मक सन्देशको अर्को अङ्कमा म पूजना खतिवडाको स्वागत छ। अहिलेको आधुनिकताले मानिसको दैनिक जीवनशैली बदलिँदै गएको छ। प्रविधि, सामाजिक सञ्जाल, नयाँ अवसर र चुनौतीहरूले हाम्रो दैनिकी तीव्र गतिमा अघि बढिरहेको छ। अहिलेको प्रतिस्पर्धात्मक र तीव्र गतिमा अघि बढिरहेको समयमा पछि गर्छु भन्ने बानीले धेरै नै पछि पर्न पुग्दछौँ। हामी धेरै जसो काम सुरु गर्नु अघि नै बहाना गर्दछौँ। अहिले समय छैन, मन छैन, अवस्था मिलेन, भोलि राम्रोसँग गर्छु भनेर टार्दै आएका छौँ। तर समयले प्रतीक्षा गर्दैन। आज गर्नुपर्ने काम भोलि सार्दा अवसरहरू छुट्ने गर्दछ। अहिलेको तीव्र प्रतिस्पर्धात्मक समयमा जो व्यक्तिले छिटो सिक्छ, समयमै सही निर्णय लिन्छ र सिकेको कुरालाई तुरन्त व्यवहारमा लागू गर्दछ, उसले चाँडै सफलता हासिल गर्न सक्दछ। हामी प्राय भोलि गर्छौँ भन्ने गर्दछौँ, तर भोलि कहिले निश्चित हुँदैन। समय निरन्तर अघि बढिरहेको हुन्छ र हरेक पल महत्त्वपूर्ण हुने गर्दछ। जुन काम आज गर्न सकिन्छ त्यसलाई पर्खाएर भोलि गर्दछु भन्नाले प्रगतिमा बाधा आउन सक्छ। ढिला गर्दा अवसर गुम्ने र चुनौती हुने सम्भावना बढ्छ। भोलि गर्ने सोचले आत्मविश्वास कम गराउन सक्दछ। जब हामी आजको समयलाई उपयोग नगरी ढिला गर्छौँ, हाम्रो लक्ष्य र सपनाहरू हट्दै जान सक्दछ। अवसरहरू बारम्बार आउँदैनन्, त्यसैले सक्रिय भएर सही कदम चाल्नुहोस्। तपाईले आज गर्नुपर्ने कामलाई आजै समय दिनुहोस्। पछि गर्छु भन्दा भन्दै समय गुम्न सक्छ। यसरी कामलाई लगातार थाती राख्दै जाँदा तपाईँ अल्छी बन्न पुग्नुहुन्छ र लक्ष्य निर्धारण गर्न कठिन समेत हुन सक्दछ। अल्छीपनका अन्य नकारात्मक असरहरू प्रशस्त पाइन्छ। यसले आत्मविश्वास घटाउँछ। अपुरा कामले पछि दबाव र पछुतो हुन सक्छ। काम थुप्रिँदै जाँदा तनाव र चिन्ता बढ्न सक्छ। यस्तो बानीले बिस्तारै अनुशासनहीन बन्न पुग्छ र अरूले गर्ने विश्वास कम हुँदै जान सक्छ। त्यसैले आजैबाट सानो कदम चाल्नुहोस्। आजको सक्रिय प्रयासले भोलिको सफलता सुनिश्चित पार्दछ। अहिलेको प्रतिस्पर्धात्मक समयमा पछि गर्छु भन्ने बानीले धेरै नै पछि पर्न सक्छौ। यसलाई अहिले नै सुधार गर्नुहोस्। यसको लागि सुनौ यो ज्ञानमूलक प्रस्तुति। हाम्रो जीवनको सबैभन्दा ठूलो गहना भनेको समय हो। समय त्यो क्षण हो जो कहिल्यै फर्केर आउँदैन। यो अति मूल्यवान छ, तर हामी प्राय यो गुमाउँछौँ तय गर्दै कि भोलि गर्छु। हामीलाई लाग्छ कि समय कहिल्यै ढिला हुँदैन र हामी आफ्नो सपनालाई अगाडि सार्ने योजना भोलिको लागि टार्न सक्छौँ। हामी सोच्दछौँ कि आज मलाई थोरै विश्राम चाहिन्छ, यो कुरा म भोलि गर्छु, र यसरी हाम्रो प्रत्येक सपना, प्रत्येक लक्ष्य र हाम्रो प्रगति कहिल्यै पूरा हुँदैन। भोलि भन्ने शब्द हामी सबैको जीवनको एक अदृश्य शत्रु जस्तै छ। यदि हामीले हरेक समय भोलि गर्छु भन्ने सोच राख्यौं भने हामी आफ्ना सबै अवसरलाई गुमाउने छौं। हाम्रा अनगिन्ती सपना र लक्ष्यहरू केवल भविष्यको प्रतीक्षामा रहेका छन्। हामी थाहा पाउँछौ कि भविष्यको योजना महत्त्वपूर्ण छ, तर त्यो भविष्य केवल आजको कामबाट निर्माण हुन्छ। हामी सबैलाई थाहा छ कि जीवनमा हामी केही निश्चित कार्यहरू गर्न चाहन्छौ, तर कहिलेकाहीँ हामी तिनीहरूलाई पछाडि सार्न चाहन्छौ। हामी विचार गर्छौ कि भोलि गर्छु, भोलि समय पाउनेछु, भोलि म यसलाई गर्न सक्छु। यो सोच अलिकति सजिलो र आरामदायक लाग्छ, तर यसले हाम्रो जीवनमा एक ठूलो चुक ल्याउँछ।
हामी प्राय भन्छौं भोलि गर्छु, तर के भोलि हामीलाई मौका दिनेछ? हरेक दिन नयाँ अवसरका साथ आउँछ, तर हामी त्यसलाई गुमाउँछौ किनकि हामी सोच्दछौ कि भविष्यमा अझ राम्रो अवसर आउन सक्छ। यद्यपि भविष्यको अवसर कहिल्यै पक्का हुँदैन। भोलि भन्नु भनेको आजको समयलाई बर्बाद गर्नु हो। तपाईलाई थाहा छ कि तपाईको सपनाको वास्तविकता केवल तपाईको अहिलेको काम र समर्पणमा निर्भर गर्दछ। आजको कदम भविष्यको परिणाम हो। हामी जीवनमा केही परिवर्तन गर्न चाहन्छौं भने त्यसको लागि भोलिको सट्टा आजबाट सुरु गर्नुपर्छ। प्रत्येक नयाँ दिन एउटा नयाँ मौका हो जसले हामीलाई सफलता र समृद्धि दिन सक्छ, तर त्यसका लागि हामीले यसलाई सही तरिकामा उपयोग गर्नुपर्छ। समय एक यस्तो चीज हो जसको मूल्य हामी कहिल्यै बुझ्दैनौ जबसम्म हामीलाई यसको कमी महसुस हुँदैन। हामी प्राय समयको अपव्यय गर्छौं र पछि पछुताउँछौ। भोलि गर्छु भन्ने सोचले हामीलाई कहिल्यै उन्नति गर्ने अवसर दिँदैन। हाम्रो समयको मूल्य बुझ्नको लागि हामीलाई त्यसलाई सही तरिकामा प्रयोग गर्न सिक्नुपर्छ। समय गुमाउनु भनेको हाम्रो सम्भावनाहरू गुमाउनु हो। तपाईको समय तपाईको जीवनको सबैभन्दा ठूलो पुँजी हो। हामी हरेक दिन एक नयाँ अवसर प्राप्त गर्न सक्छौं, तर त्यसका लागि हामीलाई समयलाई पूर्ण रूपमा उपयोग गर्न पर्छ। यो हाम्रो हातमा छ कि हामी कसरी हाम्रा लक्ष्यलाई प्राप्त गर्छौं। भोलि गर्छु भन्नु भनेको आजको अवसर गुमाउनु हो। त्यसैले हरेक क्षणलाई अवसरको रूपमा लिँदै आजको काम गरौं। तपाईको सपना र लक्ष्यहरूले तपाईलाई जीवनमा ठूलो उचाइमा पुर्याउन सक्छ, तर तिनीहरू सिधै भोलि पुग्दैनन्। तपाईको सपना र लक्ष्यहरूलाई वास्तविकता बनाउनु भनेको हरेक दिनको हरेक प्रयास र हरेक कार्यमा लुकेको छ। हाम्रा लक्ष्यहरू कहिल्यै भोलि प्राप्त हुँदैनन्। यी केवल आजको क्रियाकलापमा आधारित छन्। यदि तपाईले आज आफ्नो समयको महत्व बुझ्नु भएन भने तपाईका सपना कहिल्यै साकार हुँदैनन्। सपना केवल कल्पना होइन, यो तपाईका कार्यहरूमा परिणत हुनुपर्छ। तपाईका सपना र लक्ष्यहरूको लागि तपाईलाई प्रत्येक दिन केही कदम चाल्नु पर्छ। हरेक कदम तपाईलाई नजिक पुर्याउँछ तपाईको लक्ष्यतर्फ। यदि तपाईले भोलि गर्छु भन्न थाल्नुहुन्छ भने तपाई हाम्रा सपना र लक्ष्यलाई पछाडि सार्दै जानुहुन्छ। हामीले जस्तो कदम हाल्नेछौं त्यसले हाम्रो भविष्यको आकार तय गर्छ। तपाईको आजको प्रयास तपाईको भविष्यको सफलताको आधार हो। कुनै पनि सफलता केवल भविष्यमा राम्रो समयको साथ आउँदैन। हामीले प्राप्त गरेको प्रत्येक सफलता आजको प्रयासको परिणाम हो। जीवनमा जसले पनि ठूलो सफलता प्राप्त गरेको छ उसले कहिल्यै भोलि गर्छु भन्ने सोच राखेको थिएन। उसले हरेक दिन कडा मेहनत र समर्पणको साथ आफ्नो सपना पूरा गरेको छ। हाम्रो भविष्य हाम्रो आजको प्रयासको नतिजा हो। तपाईको भविष्यमा यदि तपाईको सफलताले स्थान बनाउन चाहन्छ भने तपाईलाई अहिलेको समयमा सुधार गर्न र काम गर्नुपर्छ। भोलि भन्नु भनेको आगामी अवसरको प्रतीक्षा गर्नु हो। सफल मानिसहरूले कहिले भोलि भन्नु हुँदैन। उनीहरूले अहिलेको समयलाई ठिकसँग उपयोग गर्न जान्छन्। हाम्रो आत्मविश्वास र प्रतिबद्धता हाम्रो सफलताको वास्तविक आधार हो। यदि हामीले आफ्नो लक्ष्यको लागि पूर्ण प्रतिबद्धता र आत्मविश्वासका साथ काम गर्यौं भने कुनै पनि बाधा हामीलाई रोक्न सक्दैन। भोलि भन्नु भनेको आफूलाई कमजोर बनाउनु हो। यदि हामीले हरेक दिन केही न केही सानो कदम चलायो भने हाम्रो आत्मविश्वास वृद्धि हुनेछ र हामीलाई हाम्रो सपना प्राप्त गर्न नजिक हुनेछ। आत्मविश्वास भनेको केवल विश्वास मात्र होइन, यो हाम्रो हरेक कार्य र प्रतिबद्धतामा रहेको हुन्छ। हामीले आफ्ना लक्ष्यहरू प्राप्त गर्नको लागि जिम्मेवार र प्रतिबद्ध हुन आवश्यक छ। भोलि भन्नु भनेको आफ्नो जिम्मेवारीबाट बस्नु हो, तर जब हामीले यो जिम्मेवारीलाई अहिलेको समयमा स्वीकार्छौं भने हामी आत्मविश्वास र शक्ति प्राप्त गर्छौं जसले हामीलाई सफल बनाउँछ। हाम्रो भविष्यको आकार आजको निर्णय, आजको सोच र आजको कार्यले निर्धारण गर्दछ। तपाईले आज के गर्नुभयो त्यसको आधारमा तपाईको भविष्यको परिणाम आउँछ।
हामी सबैको जीवनमा अनगिन्ती अवसरहरू छन्, तर ती अवसरहरू केवल आजको काम र प्रयासमा लुकेका छन्। यदि हामीले भोलि गर्छु भन्न थाल्यौं भने हामी यी अवसरहरूलाई गुमाउँछौं र त्यसको परिणामले हामी भविष्यमा नकारात्मक प्रभाव पार्छौं। आजको निर्णय भविष्यको परिणाम हो। समय सँगसँगै गइरहेको छ। यो अबको क्षण हो जसलाई हामी सबैले चिनेर त्यसको अधिकतम उपयोग गर्न सक्छौं। यदि तपाईको सपना र लक्ष्यलाई पूरा गर्नु छ भने यो समयको महत्व बुझ्नुपर्छ। भोलि भन्नु भनेको अहिलेको अवसरलाई गुमाउनु हो। हरेक दिनलाई जिउँदै हरेक क्षणलाई सजीवनी बनाउन तपाईलाई आफ्नो सपना र लक्ष्य साकार गर्नको लागि सक्षम बनाउँछ। आजको दिन नै तपाईको भविष्यको आधार हो। यसलाई गुमाउनु भनेको आफ्नो सपना र लक्ष्यलाई गुमाउनु हो। भोलि भन्नुको अर्थ केवल ढिलाइ मात्र होइन, यो एक जीवनको अवसर गुमाउने संकेत हो। त्यसैले तपाईलाई जुनसुकै सपना छ त्यसलाई आजको समयसँग जोडेर अगाडि बढ्नुहोस्। जीवनमा हरेक क्षणको मूल्य बुझ्नुहोस् र यसलाई सही तरिकामा उपयोग गर्नुहोस्। भोलि भन्नुको सट्टा आजको कार्यलाई महत्वपूर्ण बनाउनुहोस्। तपाईको भविष्य तपाईका हरेक वर्तमान निर्णय र कार्यमा लुकेका छन्। आजको कदम तपाईलाई भविष्यको सफलता र खुशी तर्फ पुर्याउँछ। हाम्रो जीवनको सम्पूर्ण सफलता र खुशी आजको निर्णय र कार्यमा लुकेका छन्। यसलाई गुमाउनु भनेको जीवनको ठूलो अवसर गुमाउनु हो। त्यसैले समयको मूल्य बुझ्न, हरेक क्षणलाई महत्व दिन र आफ्नो सपना र लक्ष्यलाई साकार गर्नको लागि निरन्तर कदम चाल्नुहोस्। भोलि गर्छु भन्ने बानी सबैमा हुन्छ, तर यसले हाम्रो लक्ष्य पूरा गर्ने क्षमतामा बाधा पुर्याउँछ। यो बानी हटाउन सकिन्छ र आफ्नो जीवनलाई अझ प्रभावकारी बनाउन सकिन्छ। समयको महत्व बुझ्नुहोस्। समय फेरि फर्कदैन र जे काम आज गर्न सकिन्छ त्यसलाई भोलिको लागि राख्दा अवसर र परिणाम दुवै गुम्न सक्छ। साना लक्ष्य बनाउने अभ्यास गर्नुहोस्। ठुलो कामलाई सानो भागमा विभाजन गर्नुहोस्। यसले काम सजिलो देखिन्छ र भोलि सार्ने सोच कम हुन्छ। व्यवस्थित योजना बनाउनुहोस्। हरेक दिनको कार्यतालिका बनाउनुहोस्। प्राथमिकता निर्धारण गर्नुहोस् र समय सीमा सहित काम गर्नुहोस्। आफ्नो सफलता र उपलब्धिको लक्ष्य निर्धारण गर्नुहोस्। आफूले गरेको प्रगति र सानातिना सफलताले पनि उत्साह बढाउँछ। आजै ससाना कामबाट सुरु गर्नुहोस् र आफूमा सकारात्मक परिवर्तन महसुस गर्नुहोस्। परिवारसँग आफ्नो योजना बढाउनुहोस्। सहयोग र प्रेरणाले पनि बानी परिवर्तनमा मद्दत गर्छ। जति धेरै अभ्यास गर्नुहुन्छ त्यति नै भोलि गर्छु भन्ने सोच घट्छ। आफ्नो क्षमतामा विश्वास गर्नुहोस्। आत्मविश्वासका साथ अघि बढ्नुहोस्। सकारात्मक सोच राख्नुहोस्। आजको सकारात्मक सोचले भोलिको सफलता निर्धारण गर्दछ। आफूमा भरोसा राख्नुहोस् र निरन्तर अघि बढ्नुहोस्। सकारात्मक सन्देश केन्द्रित रहेको यस कार्यक्रम मार्फत तपाईले पनि जे गर्नु छ समयमा नै गर्नु पर्दछ भन्ने विषय मनन गर्न सक्ने हुनुभयो भन्ने विश्वास हामीले लिएका छौँ। आशा छ आजको कार्यक्रमबाट हामीले तपाईको जीवनमा केही सकारात्मक परिवर्तन ल्याउन सहयोग पुर्याएका छौँ। कार्यक्रमको अर्को अङ्कमा सकारात्मक सन्देशको नयाँ विषय वस्तुको साथमा उपस्थित हुनेछौँ। अहिलेलाई म पूजना खतिवडा बिदा हुन्छु। रेडियो चिन्तेश्वर र रेडियो बागमती सुन्दै गर्नुहोला। तपाईको आजको दिन शुभ रहोस्। नमस्कार।